Bhaktir Bhavati Naishtake Bhaktir Bhavati Naishtake Bhadrashima Bhagavatam Ki Jai. Hamiru, iskan da ek, sloka number 12, ekta Dhvaninam akradiyesha Dhvaninam akradiyesha Dhvaninam akradiyesha Tulyacha arjuna yadvaya Tulyacha arjuna yadvaya Hutasha eva durdasha Hutasha eva durdasha Eva adustaram Eva adustara Dvaninam akrani esha Dvaninam akrani esha Tulyacha arjuna yada Tulyacha arjuna yadaya Hutasha eva durdasha Hutasha eva durdasha Eva adustaram Samudra eva adustara Dvaninam akradiyasham Dvaninam akraniyasa Tulyacha arjuna yadvaya Tulyacha arjuna yadvaya Utasha eva durdasham Utasha eva durdasha Evam dustaram Samudra eva dustaram Samudra evam dustaram Samudra eva dustaram Dhanvinam agraniyesa Dhanvinam agraniyesa Tulyacha arjuna yadvaya Tulyacha arjuna yadvaya Utasa eva durdasa Utasa durdasa Samudra eva dustara Samudra eva dustara Dhanunama Gadiresha Dhanunama Gadiresha Dhanunama Gadiresha Dhanunama Gadiresha Dhanunama Gadiresha Dhanunama Samudra eva dustara Anubhav Yuvala Gaudanjaste Mahan Dhanurdhari Agnidev Jastu Tejilo Samudra Jastu Paar Garna Sakhine Vrishan Tatari Esi Bhagdana Sama Shula Prabhupad Ki Jai Eti Yaha Sama Dujo Ta Arjun Lekhi Chan Euta Kartavi Arjun Jo Hek Raja Thir Aga Kunti Budra Arjun Jo Balak Ka Pita Mahathir ये दूसरे अर्जुन आपने धनुर्विद्या को लागे विख्यात थी भारत परिचित को विषय में भविष्यवाणी करता होने को छह इन्हें युद्ध कला में ये दुबे अर्जुन के समान होने चाहिए पांडव अर्जुन के संक्षिप्त तपितर ने यहाँ दिए कुछ पांडव अर्जुन यहाँ भगवत गीता का महान नायक हूँ साथ में महाराज पांडव के क्षत्रिय पुत्र बने हुए महारानी कुंती को नहीं देवता को आह्वान कर सकती है जब उन्हें इंद्र को आह्वान करें इसको फलस्वरूप अर्जुन जो जन्म भयो इस कारण अर्जुन स्वर्ग का राजा इंद्र का पूर्ण अंशा हुए उन्हें फाल्गुन महीना फरवरी मार्च में उत्पन्न भएका थिए त्यसैले फाल्गुनी भनेर पनि उनलाई भनिन्छ जब उन्हें कुंती का पुत्र को रूप में उत्पन्न भएका थिए त्यस समय यो पुत्र महान हुनेछ भन्ने आकाशवाणी भएको थियो उनको जन्म जन्मोत्सव ब्रह्माण्ड का सारा महत्वपूर्ण व्यक्तिहरूको सम्मिलित भएको थियो जस्तै देवगण गन्धर्व आदित्य रुद्र वसु नाग ऋषि तथा अप्सराहरू अप्सराहरू स्वर्गीय नित्य तथा गान्धर्व सबलाई प्रसन्न गरेका थिए श्रीकृष्णको पिता एवं अर्जुन मामा श्री वासुदेवजीले आफ्नो पुरोहित कश्यपलाई सम्पूर्ण संस्कारद्वारा अर्जुनलाई शुद्ध गर्नको निम्ति पठाएका थिए उनका नामकरण संस्करण तत्सृङ्गको निवासी ऋषिहरूको उपस्थितिमा सम्पन्न भएको थियो उनको चारवटा पत्नी थिए द्रौपदी सुभद्रा चित्रांगदा र उलुपी दस वाले चार छोरा उत्पन्न भए इन्हीहरूमा नाम क्रमशः श्रुतकृति अभिमन्यु ग्रहु बावाहन र इरावान थिए
विद्यार्थी जीवनमा अरू पाण्डव र कौरवहरूको साथ विशिष्ट आचार्य द्रोणाचार्यको हृदयमा अत्यन्त सुम्पिएको थियो। आफ्नो अत्यन्त लगनशीलताको कारण सबैभन्दा अगाडि हुन्थ्यो र द्रोणाचार्य पनि यिनका प्रति शिष्य प्रेमको कारण अत्याधिक आकृष्ट थियो। द्रोणाचार्यले यिनलाई प्रथम श्रेणीको छात्रको रूपमा स्वीकार गरेको थिए। यदि एउटा प्रेम गरेका कारण यिनलाई आचार्यले सैन्य विज्ञानको सम्पूर्ण भार प्रदान गरेका थिए। यिनी अत्याधिक उत्सुक छात्र भएको कारण रात्रिमा पनि धनुर्विद्याको अभ्यास गर्थे, जसले गर्दा द्रोणाचार्यले पनि यिनलाई विश्वको सर्वोपरि धनुर बनाउन चाहेका थिए। यिनी लक्ष्य भेदन गर्ने परीक्षामा सफल भए। फलत द्रोणाचार्य यिनीबाट अति प्रसन्न भए। मणिपुर र त्रिपुराको राज परिवारहरू यिनै अर्जुनका पुत्र बहु बहान्त वंशज हुन्। अर्जुनले द्रोणाचार्यलाई एकपटक एउटा झलझल गुहीबाट बचाएका थिए। आचार्यले प्रसन्न भएलाई ब्रह्मश्री नामक एउटा अस्त्र प्रदान गरेका थिए। द्रोणाचार्य सहित महाराज द्रुपदको भैरभाव थियो, अर्थ जब उनलाई आचार्यमाथि आक्रमण गरे त्यस समय उसले अर्जुनले द्रौपदीले बन्दी बनाएको बन्दी बनाएर द्रोणाचार्यको सम्मुख ल्याए। उनले महाराज द्रुपदको नगर अहिछात्रमा घेराबन्दी गर्नुका साथी यसलाई जितेर द्रोणाचार्यलाई प्रदान गरे। द्रोणाचार्यलाई अर्जुनले ब्रह्मश्री चलाउने रहस्य भने अर्जुनले पनि के प्रतिज्ञा गरे भने यसको प्रयोग उनी त्यस समय गरेछन् जब स्वयं द्रोणाचार्य नै शत्रु रूपमा उपस्थित हुँदैछन्। यसरी आचार्य कुरुक्षेत्रमा उनी भावी युद्धको भविष्यवाणी गरेका थिए, जसमा द्रोणाचार्यको विपक्ष सहित। यद्यपि महाराज द्रुपद आचार्य निम्ति अर्जुनद्वारा परास्त भएका थिए, तापनि उनले अर्जुनलाई आफ्नो छोरी द्रौपदी समर्पित गर्ने निश्चय गरेका थिए। त्यसैले गर्दा जब उनले दुर्योधनद्वारा नियोजित रक्षाकृह मार्ग लगाएर अर्जुनको मृत्यु भयो भन्ने कुरा सुने त्यसैले उनी अतिशय निराश भए। अत उनले द्रौपदीको स्वयंवर गर्ने प्रबन्ध गरे, जसमा भरले छतमा झुन्डिएको माछाको वाखामा निशान लगाए त्यसलाई खसाल्नु पर्ने थियो। जसले द्रौपदीको स्वयंवर गर्ने प्रबन्ध गरे द्रौपदीको स्वयंवर गर्ने प्रबन्ध गरे जसमा भरले छतमा झुन्डिएको माछाको वाखामा निशान लगाए त्यसलाई खसाल्नु पर्ने थियो। यो काम गर्न केवल अर्जुन मात्र सक्षम थिए, त्यसैले यो जानेर नै यो कला राखेको थियो। यस प्रकार उनी आफ्नो योजना पुनः गराएर सफल भए। त्यस समय अर्जुन लगायत सबै भाइहरू दुर्योधनसित गरेको आज्ञावास सम्बन्धी सम्झौताको पालना गर्दै थिए। त्यसैले अर्जुन उनका भाइहरू ब्राह्मण भेषमा द्रौपदी स्वयंवर भाग लिए। तब त्यहाँ एकत्र भएका क्षेत्रीय राजाहरूले देखे द्रौपदीले त एउटा दरिद्र ब्राह्मणलाई प्रतिको रूपमा चुनेकी थिइन्। त्यस समय भगवान श्रीकृष्णले बलरामसित यसको सारा भेद प्रकट गर्नुभयो र अर्जुनको परिचय दिनुभयो। अझ भागवतम कि यो तात्पर्य राम्रो छ, बाँकी हामीले भोलि पढ्ने भूतले स्वयं रूपक रामायं दितानि वन्द्यां श्रीगुरु श्रीयुतप्रदकमलं श्रीगुरु वैष्णवांसं श्रीरूपं सारजातं शरणगणातां जय श्रीकृष्ण चैतन्य राम नित्यानन्दा श्री अद्वैत गदाधर शिवाशादि गौरभक्तवृन्द हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण। हजुर सबैलाई स्वागत छ। जो जो इन्टरनेटको माध्यमबाट हामीलाई सुन्ने हुनुहुन्छ, अनलाइनको माध्यमबाट र जो जो यहाँ पर्सन र उपस्थित सुन्नुभएको छ, हजुर सबलाई आजको सेसन भागवत मुक्ति ढुङ्गमा हार्दिक स्वागत दिन चाहन्छौँ। त आजको सेसन स्टार्ट गर्नुभन्दा पहिला जगतको उद्धारकर्ता जगतलाई हरिनामा भाव विहुल गराउने र आज अमेरिका अस्ट्रेलिया जस्तो प्रत्यक्ष माया कलिको अवतार भएको ठाउँमा पनि भगवान्को नामको गुन्जयमान गराउने यस्ता परम गुरुदेव शिला प्रभुपादको चरणमा वन्दना गर्दै र उहाँको कृपा र आशीर्वादको याचना गर्दै यहाँसँग यहाँ उपस्थित सबै भक्तवृन्दको याचनाको कृपाको याचना गर्दै आज दिव्य ध्वनिलाई अगाडि बढ्ने अनुमति चाहन्छु। यहाँ फेरि ती ब्राह्मण भन्दै हुनुहुन्छ, यो बालक कुन बालक भारत पछि यो बालक अर्जुन यो बालक भनेको महाराज पछि अहिले हामीहरू परिचित महाराजको जन्मको प्रसङ्ग चलेको छ। यो बालक अभियसली महान धनुर्धर हुनेछ। हिजो हाम्रो किसिमको यो बालक शिवजी हो, शिवजी नै शिव महाराज, यो बालक शिव महाराज जस्तो धनी
शरदले हाम्रो मिशन विचार सुनेका थियौँ जहाँ हामीले सुनेका थियौँ कि बालक शिवै शिवी महाराज शिवी को थिए त शिवी यस्ता व्यक्ति हुनुहुन्थ्यो जसले आफ्नो आफूसँग शरण लिन आएको जीवलाई आफ्नो मासु काटेर पनि उहाँले बचाउनु भएको थियो आफ्नो छोरालाई बलिदान दिएर राज्यका प्रजालाई बचाउनु भएको थियो यस्तो अद्भुत व्यक्ति हुनुहुन्थ्यो शिव महाराज त्यो शिव महाराज जस्तो हुनुहुनेछ राजा परिषद महाराजले भनिदिनुहुन्थ्यो त्यसरी नै फेरि आज भनिदिनुहुन्छ यो बालक अर्जुन जस्तै महान धनुधारी अग्निदेव जस्तो तेजिलो र समुद्र पार गर्न नसकिनुहुनेछ समुद्र पार गर्न सक्छौ सबै शिला प्रभुपाद प्राय सन्यासीलाई पनि समुद्र पार गरेर जानु हुँदैन भन्ने नियम थियो जब प्रभुपादजी प्रचार गर्नलाई समुद्र पार गरेर जानु भएको थियो प्रभुपादलाई धेरै क्रिटिसाइज गरिएको थियो के गरे यस्तो सन्यासी भएर अनि कोही समुद्र पार गरेर जान्छ त भनेर शिला प्रभुपादजीलाई हो शास्त्रमा सन्यासीले समुद्र पार गर्नलाई एलाउड गरिएको छैन प्रभुपादले शास्त्रका केही केही यो देशका परिस्थिति अनुसार केही मर्यादालाई तोडेर शिला प्रभुपादले प्रचारको लागि दिनु भएको थियो किन कहाँ नै थियो समुद्र पार गरेपछि उनीहरू विदेशी मुलुकमा जान्छन् त्यहाँ गएपछि भौतिक भोगमा डुब्न सक्छन् भन्ने एउटा कारण थियो तर शिला प्रभुपादजी एक्लै जानुभयो धोतीकुर्ता लगाएर 70 वर्षको उमेरमा र उहाँबाट हजारौँ व्यक्तिलाई धोतीकुर्ता लगाएर लिएर आउनुभयो यदि शक्तिशाली सामर्थ्य हुन्छ शिला प्रभुपादजी एकजना विदेशीले लेख्नु भएको छ पुरानो एउटा लेख थियो आर्टिकल मलाई अद्भुत मन पर्यो नेपाल यो अमेरिकामा प्रभुपाद पहिलो सन्यासी होइन अरे जो प्रचार गर्न आउनुभएको थियो पहिला अरू पनि आइरहेको थिए अरू पनि आइरहेको थियो ट्राई गरिरहेको थियो तर अरू सबै आउँथे आउनेवाला एक्लै आउँथे ड्रेस लगाएर जाँदाखेरि दुईजना भएर जान्थे भने उभिएर जान्थे पानी लगाएर जान्थे तर स्वामीजी प्रभुपाद 70 वर्ष बुढो मान्छे उहाँ अद्भुत सन्त हुँदो रहेछ आउनुभयो एक्लै र जाने बेलामा हजारौँ आफ्नो बिनाएर जानुभयो भनेर भन्नुहुन्थ्यो प्रभुपाद कि जय यसरी नै यहाँ समुद्र त पार गर्न सक्ने भन्ने छ को राजा परिचित महाराज त्यति मात्र होइन अग्निदेव जस्तो तेजिलो भन्नुहुन्छ तेजिलो अग्निदेव आगो त्यही अग्निदेव परिवारको रूप हुनुभएको थियो त्यही इन्द्र बाघ हुनुभएको थियो त आज फेरि अग्निदेव त्यस्तो तेज भन्नुहुन्थ्यो अर्जुन जस्तो महाधनुधारी भन्नुहुन्छ अब यहाँ अर्जुनहरूले दुइटै अर्जुनको बारे कुराकानी गर्नुभएको छ दुइटै अर्जुन यस एउटा कार्तवीय अर्जुन हो जो हेको राजा हुनुहुन्थ्यो कहाँको हेको राजा हुनुहुन्थ्यो अनि अर्को राजा र कुन्तीपुत्र राजा कुन्तीपुत्र हुनुहुन्थ्यो यस कुन्ती महाराजले विभिन्न देवताहरूसँग चाहिँ आह्वान गरेर उहाँले चाहिँ बिना मैत्री किरानी उहाँले सन्तान जन्माउनु भएको थियो हो पाँचजना सन्तान विभिन्न विरुद्धहरू जन्माउनु भएको थियो त्योमध्ये एक अर्जुनलाई उहाँले कसको आह्वान गरेर जन्माउनु भएको थियो साक्षात इन्द्रदेवलाई आह्वान गरेर जन्माउनु भएको थियो त्यस कारण गर्दाखेरि अर्जुनलाई पुनः इन्द्रको पुनः रूप पनि भन्ने गरिन्छ अर्जुन अर्को सुन्दर पनि हुनुहुन्थ्यो त पहिलाको समयमा भक्तहरूसँग त कसैको स्थिति पनि हुन्थ्यो जसले देवताको आवाजबाट पनि सन्तान जनाउन सक्थे त्यही भएर यी पाँच पाण्डव अद्भुत शक्ति सामर्थ्य भन्छन् यस यिनीहरू साधारण अवश्य होइन त्यही अर्जुनको बिहे कसरी गर्ने कुरा भएको थियो द्रौपदी छोरी र अर्जुनको उहाँसँग विवाह गर्ने अर्जुनको चाहिँ प्लान थियो त्यसको लागि उहाँको द्रौपदी पहिले इच्छा थियो यस कि कसरी हुन्छ मेरो छोरीको विवाह अर्जुनसँग किन अर्जुन भनेको एकदम प्रख्यात धनुर्धर थिए भौतिक संसारमा पनि कोही पनि व्यक्ति आफ्नो छोरीलाई सकेसम्म धेरै पढे लेखेको अलिकति नामथाम चलेको हेर्दा पनि राम्रो हिस्सा पुस्ता पैसा कमाउने दिन जान्दैन होइन गोजाङ्गलाई केही गर्न खाँदैन यसलाई जान्छ सबैले मान्छे पर्फेक्ट सिक्ने गर्छ त्यसरी नै यहाँ पनि अर्जुन त्यति बेलामा ह्यान्डसमदेखि लिएर धनुविद्या नम्बर वान नाम चलेको हुनुहुन्थ्यो त्यही भएर अर्जुनलाई उहाँको छोरी दिने इच्छा थियो त अब अर्जुन धनुधारी अद्भुत धनुधारी हुनुहुन्थ्यो र उहाँले के गर्नुहुन्छ माथि माछा राख्नुहुन्छ तल पानीमा खेलेर माथि हाल्नुपर्ने हो आँखा उसको उसलाई चाहिँ क्लिन गर्नुपर्ने त्यस्तो खालको राख्नुहुन्छ जुन चाहिँ अर्जुनै माथि गर्न सक्नुहुन्छ र अर्जुनले त्यहाँ गर्नु पनि सफल अर्जुनले अर्जुन कसले अर्जुन गुरु को हुनुहुन्थ्यो अर्जुनलाई पार्श गर्नुभयो द्रोणाचार्यलाई अद्भुत प्रसन्न हुनुभएको थियो अर्जुनले अद्भुत खुसी पाउनुभएको थियो जसले गर्दा द्रोणाचार्यको पुरै कृपा मलाई गएको थियो वरदान दिनुभएको थियो यहाँबाट के बुझ्नुपर्छ हामीले पनि गुरुजनहरूको अद्भुत सेवा गर्नुपर्छ अर्जुनले आफ्नो गुरु मागेर चाहिँ द्रोणाचार्यलाई सेवा गर्नुभएको थियो हो र उहाँसँग यस्ता यस्ता अस्त्र थिए एउटा अस्त्र दिनुभएको थियो
द्रोणाचार्य अर्जुनलाई खुशी भएर जुन अस्त्र उहाँले त मात्र चलाउने ब्रह्मश्री नामको एउटा अस्त्र प्रदान हुने के शिर ब्रह्म जुन अस्त्र उहाँले कतिवटा चलाउन सक्नुहुन्छ जब गुरु नै शत्रु गुरुमा रहनुहुन्छ त्यति बेला मात्र उहाँले थियो त्यो हतौडा उहाँले चलाउन सक्नुहुन्थ्यो पछि फेरि कालो गएर गुरु शत्रु बहिनीहाल्नु भयो होइन यो प्रसङ्ग थाहै छ त अर्जुनले चाहिँ अब यहाँ के भन्नुहुन्छ गुरु चाहिँ खुसी गर्नुपर्छ भक्त भागवत यदि तपाईँ हामीले यदि साँच्चै भक्त भागवत गर्न चाहन्छौँ भने हामीले आफ्नो गुरुजन अथवा मन्दिर जो आफ्नो मेन्टरहरूसँग चाहिँ खुसी गर्नुपर्छ खुसी गर्नु त कृपा हुन्छ कृपा भनेपछि नि कहिले यस्तो हामीले भक्ति गर्नुपर्छ ताकि त्यो ताकि तपाईँको नजिक बस्ने भक्तलाई देखेर अद्भुत लाओस् अथवा गुरुलाई अद्भुत खुसी लाओस् र गुरुले तपाईँको लागि प्रार्थना गर्छु साक्षात् प्रभु साक्षात् यो भक्तलाई कृपा गर्नुहोस् कहिले हुन्छ यस्तो मलाई भएको छ मैले यहीँ पनौतीमा आएपछि मैले यस्ता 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 राम्रो भक्तलाई देख्छु जुन भक्तलाई हेरौँ अत्यन्त खुसी लाग्छ र म उहाँलाई भगवान्सँग प्रार्थना गर्छु ल प्रभु प्लिज यो भक्तलाई एकदम कृपा गर्नुहोस् ल आज निकै मनपर्छ त्यो प्रार्थना गरेर मैले बाई डिफल्ट होइन मैले त्यस्तै खालको सेवा हाम्रो हृदयको गर्नुपर्छ त गुरुको अद्भुत सेवा गर्छौँ तर हाम्रो हृदयमा भक्तिको के हुन्छ भक्तिको भक्तिलता बिच पढाउन थाल्दछ हुनसक्छ हामीले आफ्नो इन्डियाबाट हामीलाई भक्तिमा अगाडि बढ्नको लागि जन्म जन्म लाग्न सकेको हुन्छ चारजना पाँचजना सातजना आठजना लागेको हुन्छ तर यदि हामीले गुरुजनहरूको वैष्णव कृपा पाएर यदि अगाडि गऱ्यौँ उहाँलाई सेवा गरेर अगाडि गऱ्यौँ भने हामीलाई शिक्षाको भक्तिमा प्रवेश हुन्छ इभन सिकाउने स्वीकृति थियो ए विदेशीहरूको जसले शिला प्रभुपादको सेवा गरेर आज विश्वमा महान र अद्भुत सन्यासी हुनुभएको छ के थियो उहाँको स्वीकृति हामी भगवान पढेकै छौँ यदि कसैले अग्रिजन राम्रो भक्ति गरेको छ भने ऊ भारतवर्षले जन्म लिन्छ ऊ वैश्विक परिवार जन्म लिन्छ धनी परिवार जन्म लिन्छ के हाम्रा गुरुजनहरू हाम्रा महाराजजीहरू उहाँहरू त विदेशमा जन्मिनु कृष्ण रामको नाम पनि सुनिँदैन थियो होइन यहाँबाट कता कता हामीले यो पनि बुझ्न सक्छौँ कि उहाँलाई स्वीकृति दिँदै थिएन होला तर उहाँले शिला प्रपातप्रति अद्भुत आस्था र निष्ठा गर्नुभयो शिला प्रपातलाई दिलु ज्यान दिएर सेवा गर्नुभयो त्यस कारण त्यसको हेतु उहाँहरू भगवान् परम भक्त बन्न सामर्थ्य दिनुभयो परम परम साधु बन्नुभयो परम महाराज सन्यासी हुनुहुन्छ आज विश्व पचासौँ वर्षदेखि सन्यासी हुनुहुन्छ आखिर यो त्यसमा शुद्ध भक्तको सेवा गर्न पायो भएन गुरुजनहरू खुसी बनायो भएन यो जोर के हुन सक्छ परम पूज्य राधानाथ स्वामी महाराज ब्रिटिस हुनुहुन्छ अमेरिकन भक्ति खोज्दै भगवान्लाई खोज्दै इन्डियासम्म आइपुग्नु भएको थियो परम पूज्य जयप्रताप स्वामी महाराज हिजो सिन्धुदेव स्वामी महाराज भक्ति चार स्वामी महाराज श्री महाविष्णु स्वामी महाराज तपाईँ जो पनि महाराजको नाम लिनुहुन्छ उहाँ प्राय विदेशी हुनुहुन्छ भक्त भागवत हो यी विदेशीहरूले यसरी कृपा प्राप्त पाएर यसरी सन्यासीहरू भगवान्लाई प्रचार गर्नु यो साक्षात् शिला प्रभुपादजीको परम अनुकम्पा थियो र उहाँले प्रभुपाद यसरी सेवा गर्नुहुन्थ्यो प्रभुपादलाई यसरी सेवा गर्नुहुन्थ्यो कि हिजोले परम पूज्य इन्द्रदेव महाराजले सुनाउँदै हुनुहुन्थ्यो प्रभुपादको टाइममा प्रभुपाद जब आउनुहुन्थ्यो हामीलाई प्रभुपाद एकचोटि हेर्दै हुन्थ्यो भने सोच्दैन हामीले एकचोटि हेर्दै हुन्थ्यो र प्रभुपाद एकचोटि हेर्नुहुन्थ्यो अनि यति खुसी हुन्थ्यो यति खुसी हुन्थ्यो एउटा एनाउन्समेन्ट भएको थियो यो महिना यो टाइममा जसले हाई बुक डिस्ट्रिब्युसन गर्छ त्यसले मात्र प्रभुपादसँग जान पाउँछ भन्ने कुरा गाइन भएको थियो एउटा अफर आएको थियो अनि इन्द्रदेव महाराज यस्तो मिहिनेत गरेर उहाँले चाहिँ उयो गर्नुभएको थियो उहाँले चाहिँ बुक डिस्ट्रिब्युसन गर्नुभएको थियो जसले गर्दाखेरि शिला प्रभुपादसँगै जान पाउनुभएको थियो र त्यो पलमा आज पनि सम्झन भन्नुहुन्छ आज पनि त्यस्तो यस्तो भक्तजनलाई तिम्रो भक्ति छ महाराज अरूहरूमा भक्तले सिल गर्नुहुन्छ प्रपातले हामी प्रपात हुँदाखेरि एकदम हामीले लाँदा थियो प्रपात सम्पाउनुको लागि कसरी आउँछ प्रपात सम्पाउनु हामी खोज्दथ्यौँ भने उहाँहरू सेयर गर्दै लौल्य के भयो गुरुप्रति भयो सच्चा साधुप्रति भयो जसले गर्दाखेरि उनले उहाँहरू सबैलाई दिव्य ज्ञान हृदय प्रकाश भयो दिव्य ज्ञान हृदय प्रकाशित ज्ञान दिव्येन भाषण तर त्यो ज्ञानको उहाँको औचार्य भयो र आज प्रभुपाद जानुभएको 50 वर्ष प्लस भइसक्यौँ तर पनि हामीहरू प्रभुपादजीको शिष्यहरू त्यो उमङ्ग र उहाँको जोस त्यति नै देख्छौँ र उहाँले शिला प्रभुपाद गर्ने प्रेम शिला प्रभुपाद गर्ने माया साधन छ अद्भुत छ यो भक्त भागवत हो यदि हामीले गुरुदेवलाई
गर्दाखेरि हामीले दुर्जानदेखि यदि हामी सेवा गर्छौँ भने हामीलाई अद्भुत कृपा के हुन्छ वर्षा हुन सक्दछ। सत्य घटना हो, एकचोटि भारतमा अयोध्यातिरको घटना हो, एकजना महान गुरुदेव हुनुहुन्थ्यो, उहाँको शिष्य पनि त्यस्तै राम्रो शिष्य हुन्छ जसले गुरुलाई अद्भुत श्रद्धा गर्नुहुन्थ्यो। एक दिन गुरुदेवले के गर्दै हुनुहुन्थ्यो, रामकथा लगाउँदै हुनुहुन्थ्यो। गुरुदेवले भन्नुहुन्छ, भोलि शिष्य भोलि तिमी 12 बजे हाम्रो कार्यक्रम सुरु हुँदैछ, तिमी सक्छौ भने थोरै छ अगाडि आउला, 5 मिनट अगाडि हो भनेर भन्नुहुन्छ शिष्यलाई। हुन्छ गुरुदेव भनेर शिष्य जान्छ। जब भोलिको टाइम हुन्छ, शिष्य 11:40 आइपुग्नुहुन्छ, तर गुरुदेवले सबैको माझमा यस्तै हजारौँको माझमा बाँड्न प्रोग्राम हुन्छ, सबको बिचमा उहाँको पनि प्रेस्टिज थियो तर सबको बिचमा गाली गरिदिनुहुन्छ। त मूर्ख, तर मैले कुन टाइममा आइदिएको सुन्नुहोस्, तर मैले 12 बजीमा पाठ नगराइदिएँ भनेको थिएँ, त्यही तर अनुठान तत्काल त जस्तो आदम त जस्तो गुरुको मूर्लाई बुझाउन सक्ने त के गर्छस् त, कसै तरी भगवान्लाई प्रचन्न गर्न सक्छस्, बेकार छ तेरो जिन्दगी, बेकार छ तेरो जिन्दगी, कहिले त यहाँबाट वर्कर कहिले सबैको अगाडि तर यसो घरेलु 11:40 भएको थियो, गुरुले पाठ नगरेको भन्नुभएको थियो। तर शिष्य अलैसी आफ्नो शिव झुकाउँछ, तल शिव झुकाउँछ, किन होला गुरुदेव मलाई यस्तो भन्नुभयो, तल विशेष शिव त केही बोल्दैन भने सबको सेवा मलाई गाली गरिदिनुहुन्छ, तर केही बोल्दैन तल शिव झुकाएर बस्छन्। त्यो क्लास सबै सकिन्छ, हेर त अझै गाली गर्दै जाँदैन तर भन्नुहुन्छ, तर गुरु जब गाली नसुन्नुहुन्छ त्यो शिष्य त्यहीँ बसेर फेरि खुसी भएर गुरुदेव क्लास सुन्नुहुन्छ, भगवान् श्री राम पनि गाडी सुन्नुहुन्छ। अनि जब सबै राम्रो सकिन्छ अनि त्यहाँ सबै बाथरूम जाने टाइम हुन्छ, सबै जान्छन्। अनि जब बेलुका गुरुदेव आफ्नो रुममा जानुहुन्छ, रुममा गइसकेपछि त्यो थोरै थोरै लेट भएको थियो, अनि शिष्यले चाहिँ प्रसाद पकाउँछ गुरुदेवलाई, हतार जस्तो गर्दै प्रसाद पकाउँछ, अनि प्रसाद पकाएर आएर गुरुदेव प्रसाद हजुरको लागि भने उसले उसले लागि प्रसाद पकाउँछ। टाइम लेट भइसक्यो अनि उसले भन्छ, गुरुदेव मलाई माफ गर्नुहोस्, आज मैले हजुरलाई समयमा प्रसाद खुवाउन सकेन भनेर भन्नुहोस्। अनि गुरुदेवले उसलाई भन्नुहुन्छ, तँलाई आज मैले गाली गरेको थिएँ बल बसेर भन्नु चाहिँ, अनि उसले केही भन्नु यस गुरुदेव यो मेरा कृपा थियो भन्नु, खास म तँलाई 12 बजी बोलाएको थिएँ नि, तर 11:40 आएको थिएँ मलाई थाहा थियो, तर मैले सबको अगाडि गाली दिएँ, हजारौँ मान्छेहरू गाली दिएँ, यो पनि मलाई थाहा छ। एउटा इज्जतदार र इज्जत भएको व्यक्तिको अपमान हुनु उसको दोस्रो मृत्यु हो, दोस्रो मृत्यु हो। अशोक थामालाई पहिले जब 5 पुत्र उसले हत्या गरेको थियो, उसलाई के सजाय दिने भन्दाखेरि भगवान् कृष्णको आज्ञा अनुसार अर्जुन के गरिरहेको थिए, उसको चाहिँ उसको के गरिरहेको थियो, उसले शिवको मुनि झिकेको थिए, त्यो अपमान जस्तो थियो, अपमान भनेको दोस्रो मृत्यु हो। त्यसरी नै इज्जतदार व्यक्ति धनाढ्य व्यक्तिको व्यक्तिको इज्जत जानु भनेको ठुलो ठुलो सिक्रेट थियो। त्यही भएर इन्डियामा युट्युबमा हेर्नुहोस् कति एक्ट्रेस हिरो हिरोहरू सुसाइड गर्नु परेका छन् है, प्रेस्टिज डाउन भयो, अनि त्यहाँ पनि तर मैले हजारको अगाडि त्यो मैले त्यो अपमान गरेँ, तर मैले गाली गरेँ, त्यो पनि बेकामा गाली गरेँ, तर त्यो हृदयमा यति धेरै श्रद्धा थियो मलाई गुरुप्रति भगवान्प्रति, कि त एक शब्दले सभामा खुसी गरेर त्यसले बोलेन, सिध झुकाइदिनु बोल्न, तर भन्न सक्छ गुरुदेव तपाईँले मलाई 11:40 बोल्नुभयो, हामीले के भन्थ्यो, हामीले भएको भए हे गुरुदेव तपाईँले मलाई चिनेको हो, तपाईँले मलाई यस्तो भन्ने, तपाईँ आज मेरो गुरु होइन, तपाईँ इम्परफेक्ट मान्छे रहेछ, अहङ्कारी रहेछ तपाईँ, घमण्डी रहेछ तपाईँ, तर गुरुदेव सुन्ताका छैन, त्यसरी तपाईँ ल्याङ्गल कुरा अगाडि हुनुहुन्छ, निबुद्ध हुन्छ तपाईँ, 11:40 बोल्नुभएको तपाईँले 5 मिनट बोल्नुभएको, 11:40 तपाईँ अगाडि आएको छु, यस्तो गर्ने अझै क्यो तपाईँको पार, तपाईँले झिकिसँग बुझ्दाहाल्छु म, तपाईँको मलाई ब्याड गर्नुभयो ब्याड, हामी यस्तो भन्छ ल, हामी यस्तो भन्छ ल, तर उसले चुप रहन्छ, गुरुदेव भन्नुहुन्छ, गुरुदेव सिद्ध हुनुहुन्छ, कि म जान्न चाहन्थेँ मेरो शिष्य कतिसम्म म्याटर भयो, म जान्न चाहन्थेँ वाकैमा मेरो शिष्यलाई म प्रति अद्भुत श्रद्धा निष्ठा छ कि, जस्ट एउटा साधारण भौतिक संसारको श्रद्धा शास्त्र छ, म जान्न चाहन्थेँ, र आज हजारको बिचमा तर जाने गर्दाखेरि पनि यति धेरै अपमान गर्दाखेरि पनि अनि एकचोटि श्री झुकाएर गुरुदेव मैले यस्तो गरेको छैन ठान अन्तर भन्नुहोस्। दोस्रो कुरा, मैले तर गाली गर्दाखेरि पनि त एकचोटि सभाबाट त तर निक्लिएर गइनुहोस् त, यदि मैले गाली गर्दै गर्दा त सहर जानुहोस् भने मेरो अपमान भएको बोध हुन्थ्यो हो कि नै, अहिले कोही बोल्दा बोल्दा हिँड्यो भने त अपमान हो नि होइन, तर तँलाई मैले यति धेरै तँलाई मैले गाली गर्दा गर्दा पनि त एकचोटि त त्यहाँबाट निक्लेर गइनुहोस्,
तब अद्भुत हृदय में सदा गुरुजन प्रति भगवान प्रति त्यही भएर यो दास यदि यो दास जीवनमा कहिले भक्ति गरेको छु भने धन्य छु म यसको शिष्य जसलाई गुरुदेव र भगवानको चरण यति धेरै श्रद्धा र निष्ठा छ र म तँलाई म तँलाई वरदान दिन्छु कि तैँले हे जीवनमा दुई आँखाले तैँले सियाराम सीताराम भगवानलाई दर्शन गर्नेछ दर्शन पाउनेछ सियाराम भगवान कि जय दर्शन पाउनेछस् भनेर उहाँले वरदान शिष्य एक सर्वचकित गर्ने शिष्य कति ठुलो परीक्षा लियो हजार लडका लियो मैले शिव गाइदिनुभयो त्यही गुरुदेव गाएर भन्नु हुन्छ यता मैले तत्काल के दिएँ सिद्धी सीतारामलाई नभन्ने भक्त भागवत उहाँले पछाडि जीवन खान तर उहाँले साक्षात भगवान् सीतारामको दर्शन पाउनुहुन्छ र यो बाह्य संसार पाउनुहुन्छ किन म यो प्रसङ्ग जोड्दैछु यो प्रसङ्ग जोड्दैछु गुरुदेवलाई खुसी बनाएर भक्तलाई खुसी बनाएर के पाउन सकिन्छ भगवान्को दर्शन पाउन सकिन्छ तपाईँ हाम्रो प्रयासले हामी कहिले भगवान्लाई प्राप्त गर्ने हामीलाई थाहा छैन कहिले भगवान् प्रयास गर्ने थाहा छैन भगवत् प्राप्त गाह्रो मार्ग हो अद्भुत गाह्रो मार्ग हो त्यही भएर एकजना प्रभुजीले बहुत सुन्दरले भन्नुभयो मलाई याद छ हामी एउटा जीव भगवान्को धाममा गएर धाममा जाँदै थियो वैकुण्ठमा गेटहरू छ गेटमा रोक्यो उसलाई रोक्यो त किन किन भित्र छिर्ने होइन म भित्र छिर्नियो मेरो गुरुजनहरू भित्र हुन्छ जानुहोस् न भनेर उसले भन्छ ह तर भित्र वैकुण्ठ छिरान्तिर के गरिस भौतिक जीवनमा के गरिस प्रभु मैले सधैँ म माला चढ्थेँ सधैँ हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे भनेर मैले माला चढ्थेँ प्रभुजीसँग भगवान् नाम चढ्थेँ भनेर भन्छ ओके खाता हेर्नुहोस् यसो हेरेको कृष्ण कृष्ण राम राम कृष्ण कृष्ण राम राम कृष्ण कृष्ण राम राम भरे नाम चढ्छु उसले अनि ल तैँले महामन्त्र जपिछस् तर सधैँ ईश्वर आनन्द जपिछस् तैँले तैँ पनि ठिकै छ अनि अर्को कुरा तैँले महामन्त्र जपिस् त सुन्छ जपिस् यसरी सुतेर जप्दैन तर थाहा पाउँछ तैँले नाम त जपिन्छस् तर सुकी सुकेर नाम जपिन्छस् त्यही भएर तँलाई जपमा 2% मलाई 2% अब के गरिस् म सधैँ सधैँ बिहान उठेर मङ्गल आफै जान्ने भातै भाँदै आँती यति भए पनि भ्याउँथेँ भनेर उसले भन्छ अनि उसलाई फेरि भनिन्छ मङ्गल आरती यसो हेरेको सधैँ आउँदै थियो पाइपहरू शुद्ध रहेछ कहिले कहिले मन्दिर त्यही मन्दिरको तलपट्टिमा बसेर पनि माथि मङ्गल आरती आउँदैन रहेछ भक्त बाबु तु यदि मन्दिरको प्राङ्गणभित्र हुनुहुन्छ तपाईँ मन्दिरबाट होइन तपाईँ 1 किलोमिटर 2 किलोमिटर नजिक हुनुहुन्छ भने झन् पनि मङ्गल आरती आउनुपर्छ मङ्गल आरतीको अद्भुत अद्भुत महिमा छ अद्भुत महिमा छ तपाईँ मन्दिरमा बसेर अथवा रुममा बसेर तपाईँ सुत्नुहुन्छ भने के ठुलो ग्रेटेस्ट लस हो आउनुपर्छ बिहानको साधना पक्का गर्नुपर्छ बिहानको साधना गर्दाखेरि जुन कृपा प्राप्त हुन्छ बिहानको साधना गर्दाखेरि जुन इनर्जी ऊर्जा प्राप्त हुन्छ त्यो ऊर्जा गर्दा दिउँसोको साधना गर्दा प्राप्त हुँदैन त्यो बिहान सँगै आउनुपर्छ जो जो अनलाइनको माध्यम सुनेको हुन्छ हजुरहरू पनि सकेसम्म वरिपरि हुनुहुन्छ मन्दिर आउने प्रयास गर्नुपर्छ है र अर्को कुरा जो जो आज अनलाइन हुनुहुन्छ तपाईँले भोलि अब कोही न कोही एकजना भनेर एकजना तपाईँले रिक्वेस्ट गरेर जो पोजिटिभ हुनुहुन्छ उहाँलाई तपाईँले फेरि अनलाइन जोड्नुहोस् जोड्नु जोड्नुहोस् कि मन्दिर ल्याउनुहोस् कि अनलाइनमा जोड्नुहोस् तर नयाँ मान्छेलाई जोड्नुहोस् है सबैले भोलि एकजना नयाँ व्यक्तिलाई अनलाइनमा लिएर आउनुहोस् र आज अर्को क्लास प्रवचन देखेर आर्गी हुँदैछ अब आज बिहान 5 बजीभन्दा तपाईँले आजको त्यहाँलाई कन्भर्सन गर्नुहोस् ओके त्यसरी नै त्यो व्यक्तिलाई के भनियो म सधैँ मङ्गल आरती जान्छु नि त्यसले भन्यो यस्तो हेरेको मङ्गल आरती धेरै छोड्दो रहेछ पानी पर्दा छोड्ने दाइमा गर्दा छोड्ने हो छोडेको उहाँले देख्नुहुन्छ जब त्यो देख्नुहुन्छ ए त मङ्गल आरती सधैँ रेगुलर आउने आउँदै रहेछस् आरतीको बिचबिचमा आउँदो रहेछस् हो कहिले भागुन छुन मात्रै आउँदो रहेछस् भने पछाडि ठिकै छ त्यही पनि तर ट्राई गरिस् भने 2% तपाईँ लाख 2% उहाँले दिनु 4% भयो अरू के गर्दिस् म सधैँ मन्दिरमा जान्थेँ र मन्दिरमा गएर म प्रसाद पकाउने गर्थेँ प्रसाद खाने पनि गर्थेँ यसो खाता हेरेको कहिले कहिले प्रसाद नै पकाउँदो रहेछ प्रसाद खाँदो रहेछ तर कृषि बढी गर्दो रहेछ मन्दिर जाने प्रसाद पकाउनु मैले भनेको प्रसाद नै भएन मलाई खोइ प्रसाद राखेको म आउँथेँ थाहा छैन प्रसाद राख्नु पऱ्यो नि भनेर कृषि गर्दो रहेछ अहिले प्रसादमा पनि घरमा घरमा गर्दो रहेछ त्यही ठिकै छ ल 2% ला भनेर 6% भएर अरू के गर्थेस् भनेर कहिले कहिले म हरिनाम पनि जान्थेँ हरिनाम गर्न जान्थेँ भएर पाउँदी सेन्टर वरिपरि हरिनाम गर्न जान्थेँ उसले भन्छ अनि बुढी सेन्टर गर्थेन उसले भन्छ यस्तो त्यस्तो हेरेको हरिनाम गर्न जाँदैन तर हरिनाम गर्न कहिले जाने मनलाई जाने मनलाई नजाने अनि गएर ननाच्ने अनि त्यसपछि नाच्न गाह्रो मान्ने असहज मान्ने मेरा मान्छे देखि आफ्नो देखि परेर देखि भनेर सोच्ने गर्दो रहेछ अब हरिनाम गएर पनि दिल खोले नाचिदिन्छस् त दिल खोले नाचे भए धेरै मार्क्स पाउँथिस् त्यो पनि 2 नम्बर ला 2% कति भयो
अर्पण अर्कै गर्छ सरले भनेर सोध्यो अनि अर्कै गर्छ सोद्धा पनि यसो उसले भन्न थाल्यो अब मैले के चाहिँ के चाहिँ गर्छु अरू म कसले भक्तको सेवा गर्छु भक्तहरूको आत्मालाई सेवा गर्छु र भन्छ यसो हेरेको भक्तहरूको यसो सेवा कति गर्छ यसो हेरेको आफै सेवा गर्दो रहेछ भक्तलाई सेवा धेरै गर्नु हुँदैन रहेछ यसो हेरेर कहिले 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 यसो भक्तलाई चाहिँ सबै सेवाहरू सबै गर्छ ठिक छ यसो हेरेको ठिक छ यसो अलिअलि गरेको हुन्छ ल दुई वर्ष अगाडि खाइ कति भयो 10% अब के बाँकी छ अरू के गरिस् मैले चाहिने पालन गरेँ चाहिने चाहिने पालन गरेँ यसो हेरेको चाहिने पालन गरेँ हामी सोच्छौँ चाहिने पालन गरेर ठुलो भयो भने चाहिने पालन हामी मनुष्य भन्छौँ मनुष्य हो अनि चाहिने पालन गरेर यसो हेरेको त्यो चाहिने पालन गरेर त्यो पनि त गडबड गरिरहेको छ बाटेर खाइदिँदो रहेछ के के हातले के के खाँदो रहेछ यसरी त गडबड छ गडबड छ ल 2 वर्ष ला 12 वर्ष अरू के छ बाँकी अब केही पनि छैन अब केही पनि बाँकी छैन ला अरू के गर्ने ला 12 वर्ष यहाँ जानु पाइँदैन 12 वर्ष छैन पाइँदैन जो फेरि अब साधन देऊ 12/7 84 12 है साधन देऊ 31 वर्ष साधन लगाउने भयो है साधन पछि तिमी आउँछ रहेछ भनेर यसरी नै यही अवसर प्रवेश गरिदिएको अनि पठाइदिनु नै नै मलाई अहिले जानु छ मलाई अहिले जानु रहेछ सानोले भन्छ के छ अरू के छ तिम्रो सोच अरू उपाय के छ तिम्रो भनेर सोधिन्छ अनि उसले के भन्छ मेरो अरू केही उपाय छैन तर मेरो एक मात्र आशा एक मात्र भरोसा मात्र कृष्ण एन्ड जगतगुरु स्वामी शिल प्रभुपाद हुनुहुन्छ र शिल प्रभुपादले भन्नुभएको 70% म त्यसलाई भक्त छोड्छु भनेर त्यसलाई प्रभुपाद मात्र मेरो एकदम मात्र आशा हुनुहुन्छ र म चिरो यही जन्म चिरियो म चिर जान्छु म त्यहाँ त्यहाँ ढोका छ म यहाँ छु प्लिज मलाई चिनाउनुहोस् म शिल प्रभुपादलाई चिन्दछु म शिल प्रभुपाद भनेर भन्छ त्यसले अनि जब त्यो भन्छ ए तैँले प्रभुपादलाई बसिन्छस् त प्रभुपाद अभियानमा बोलाएको मान्छे हो त प्रभुपाद अभियानमा तैँले जीवन दिएको पुस्तक वितरण गरेको मान्छे हो ओके त्यसो भए तँलाई स्वागत छ वेलकम छ प्रभुपाद किनभने प्रभुपादले भन्नुहुन्छ जब यो डिल भइरहेको हुन्छ उसलाई चाहिँ भगवत दामको मान्छे डिल सोधिरहेको हुन्छ कहिले तेरो पनि 12 वर्ष भयो त जा भनेर प्रभुपाद आएर भन्नुहुन्छ हिज माई पर्सन हिज माई यो मेरो मान्छे प्रभुपादले भन्नुहुन्छ अनि जब प्रभुपाद भन्नुहुन्छ र उसले भन्छ म प्रभुपादलाई दिन्छु र प्रभुपाद भन्नुहुन्छ यस मेरो मान्छे हो तब त्यसलाई ओके कम भनेर उसलाई भित्र लगाइन्छ श्री प्रभुपाद यसरी प्रभुपादको अनुकम्पा र प्रभुपाद कृपाको थ्रोबाट हामीले भगवान्को धाम सिक्छौँ एक मात्र आशा हामी हृदयमा हुनुपर्दछ त्यही अनुसार हामीले प्रभुपादमा प्रभुपाद रिप्रेजेन्टेटिभ भक्तलाई मिल्छ जसरी जसको दिलमा ध्यान दिएर जेमन तरिका सेवा गर्ने प्रयास हुनुपर्छ यदि यो गर्यो भने हामीहरू सजिलै यो संसार छोडेपछि भगवान्को धाममा पनि जान सक्छौँ र भगवत धाम शरीर छोडेर मात्र जाने यही संसार अवसर पनि भगवत धामको आनन्द अनुभूति गर्न सक्छौँ अनुभूति गर्न सक्छौँ यसको लागि भगवत धाम कहिले मान्छे आत्म चट्टुमा जान्छ नि त्यो गलत यही संसारमा पनि तपाईँले भगवत आनन्दको तपाईँले त्यो अनुभूति फिल गर्न सक्नुहुन्छ हामी गर्न सक्छौँ किन भगवत साक्षात भनेको मैले हिजो पनि भनेको थिएँ कि शरीर छोडेर जानु भएको साक्षात्कार होइन कि यही शरीरमा रहेर देहभावमा रहेर देहको भावबाट बाहिर उठेर प्रतिपल भगवान्को स्मरणमा लिप्त रहनु भगवान्को स्मरणमा तन्मय साधुको धन तन्मयता हो तन्मय तन्मय साधुको धन तन्मयता हो जसरी यो भौतिक संसारमा एउटा कामुक पुरुषले स्त्रीको चिन्तन गरेर मैत्रीको चिन्तन गरेर घन्टौँ घन्टा बिताइदिन सक्छ हो यो कामुक पुरुषले स्त्री चिन्तन घन्टौँ बिताउन सक्छ उसलाई ठान यतिको उठाइदिन त्यसरी नै त्यो उसको धन हो कामुकताको धन हो त्यसरी नै साधुको भगवान्को वाक्तको धन हो तन्मयता तन्मय तन्मय तपाईँ प्रभुको नाम प्रभुको रूप प्रभुको रूप प्रभुको लीला तपाईँ तन्मयको देख्न सक्नुहुन्छ तन्मय भएर तपाईँ राम प्रभुलाई सम्झेर भगवान्को स्मरण चिन्तन गरेर तपाईँ घन्टौँ घन्टा तपाईँको बितेको थाहा नहोस् यस्तो अवस्था छ भने यो हाम्रो साधुको धन हो तर दुःखको कुरा हामी भगवान्लाई 2 मिनट हेरेर प्रार्थना पनि गर्न सक्दैनौँ 2 मिनट प्रार्थना गर्न सक्दैनौँ मन्दिरमा आउँछौँ 1 मिनट यसो अरूसँग बोल्नु थाल्छौँ किन भगवान्लाई यसरी प्रार्थना गर्नुपर्छ ताकि तपाईँले भगवान् हेर्दा दिन घन्टौँ जाओस् भगवान्लाई यसरी सिँगार गर्नुपर्छ तर सिँगार गर्दै गर्दा तपाईँले भगवान्सँग तपाईँको हृदयको कुराहरू खेल्दा खेल्दा यसरी राम्रो होला यसरी राम्रो वा कति राम्रो देखेको सोद्धा सोधा दिन जाओस् यही नै हो हाम्रो भक्तिको सर्वोत्तम लेभल छ भगवान्लाई निहाल ध्यान दिन जाओस् त्यही भएर भक्तलाई त्यो त्यसको लागि साधु पवित्र हुन आवश्यक छ र साधु भक्त पनि एकान्त पवित्र हुन आवश्यक छ एकान्त पवित्र हुन आवश्यक छ
हामी को वास्तवमा साच्चै हामी भक्त हो कि हामी ढुङ्गिरहेका छौँ? हामी विगत पाँच सात आठ वर्षदेखि तपाईँ भक्ति गरेर के पाउनु तपाईँले? भक्ति गर्नु सकिन्छ, भक्ति राम्रो गरेर छ महिनामा तपाईँलाई फर्क अनुभूति हुन्छ। के अनुभूति भयो? हामी अनुभूति के छ? हृदय झाँक्रिरहेको पर्छ। साँच्चै हामीहरू भक्तिमा केही पाइरहेका छौँ कि ढुङ्गिरहेका छौँ? यो चिज आफ्नो भित्र हृदयमा प्रश्न सोध्नुपर्छ। यदि पक्का हामीले राम्रो भक्ति गरेको छौँ भने हृदयमा अद्भुत आनन्दको सवार हुन्छ, प्रभुको प्रेमको उच्छागर भएको हामीले फिल गर्न सक्छौँ। यस खडग महाराज दुई घडीमा भक्त प्राप्ति गर्नुभयो। यस्तो छैन कि तपाईँ ब्रह्मचारी बन्नुपर्छ, सन्यासी बन्नुपर्छ, भगवान्को प्रेम बन्नु होइन, गृहस्थ भएर पाइप लगाएर भगवत प्राप्ति गर्न सक्छ। जहाँ हनुमान प्रसाद पोड्डाजी जस्तो भक्त हुनुहुन्थ्यो, सुरेशले हिँड्नुहुन्थ्यो, पाइप श्रद्धा हिँड्नुहुन्थ्यो, तर महान महान वृद्ध सन्तहरू जुनमा नाइसिक ब्रह्मचारी बसेका यस्ता वृद्ध सन्तहरू राजा बाबा सन्तहरू उहाँलाई आएर पुरै आशासन रडाउँदै हुनुहुन्थ्यो, तपाईँ पक्का चलते भित्र हुनुहुन्छ भनेर। सकिन्छ त्यो हृदयलाई झाँक्रै हुनुपर्छ। कहिले हामी समय बर्बाद गरिरहेका छौँ कि पक्का भक्ति गरिरहेका छौँ? यस यो कहिले हेर्न आवश्यक छ। के प्राप्ति भयो मलाई, के प्राप्ति भइरहेको छ, मैले यत्रो ठान दिएर के प्राप्ति त्यो पनि विचार गर्न आवश्यक छ। भएन भने किन भएन, कहाँ गल्ती गरेँ मैले, कहाँ मेरो ढोङ भयो, त्यो पनि विचार गर्न आवश्यक छ। यदि यस्तो गर्यो भने भक्तमा गएर मन सक्छ, त्यो एकान्तिक साधकको पवित्र हुन आवश्यक छ। भक्त भाव एकान्त, हाम्रो असलियत एकान्त हुने पनि एकान्त जसको पवित्र हुन्छ, त्यसले भगवान्लाई साह्रै भेट्न सक्दछ। एकान्त पवित्र हुने व्यक्ति भगवान्को निकट निकट जाँदैछ र उसको हृदय विस्तारित धेरै धेरै सफा भइसकेको छ। नत्र एकान्तको म्याक्सिमम त दुरुपयोग गर्छ। कन्द्र आश्रम भागवतम कि जय स्वामी प्रपात कि जय गौरव हेतु मनन्दे। केही प्रश्न छ? एउटा प्रश्न गर्न सक्छौँ? हरे कृष्ण, हरे कृष्ण, गङ्गा आश्रम भागवतम कि जय गौरव हेतु मनन्दे। अनलाइनमा कसैको प्रश्न छ र अनलाइनबाट अनलाइनमा सुन्ने भक्तहरू कोही